नमस्ते, आज चाहिँ मैले ब्रोइलर कुखुराको मासुमा मुला हालेर हल्का ग्रेभी बनाएकी छु। रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। र यो सिम्पल रेसिपीको लागि मैले आधा किलो ब्रोइलरको मासु लिएकी छु। त्यस्तै एउटा मुलालाई मैले सफा गरेर ठुलो ठुलो पिस गरेर काटेकी छु। अब सबै मुलालाई बोलमा राखे। त्यसरी नै तीनवटा मिडियम साइजको प्याजलाई पनि छिलेर काटेकी छु। दुईवटा टमाटरलाई पनि स्लाइस गरेर राखेकी छु। यो सबै पहिले नै तयार गरेर राखेकी छु मैले। अब कढाई तताएर थोरै तेल हाल्ने र तेल तातिसकेपछि माथिबाट प्याज हाल्ने र प्याजलाई चलाउँदै रातो हुन्जेल भुट्ने छु। यतिको रातो भएपछि मासु राख्ने। मासु राखिसकेपछि चलाउँदै एकछिन भुट्ने। र अब यो माथि एक सानो चम्मच हर्दी हाल्ने। हर्दीलाई मिक्स गर्दै फेरि मजाले चलाएर ढक्कन लगाएर एकछिन मासुलाई पाक्न दिने। तर मासुलाई टाइम टाइममा खोल्दै चलाउँदै गर्ने, नत्र फेरि मासु डढ्ने डर हुन्छ। अब मैले दुई चम्मच धनियाँ र एक चम्मच जिराको पेस्ट हाले। म सधैँ जिरा र धनियाँलाई पहिले नै भुटेर मसला तयार गर्छु र यसमा मैले अदुवा, लसुन र खुर्सानी पनि पिसेर राखेकी छु। अब सबै मसलालाई चलाउँदै मिक्स गर्दै छोपेर राम्रोसित पाक्न दिने, तर टाइम टाइममा चलाउँदै पनि गर्ने। अब एक सानो चम्मच रातो धुलो खुर्सानी हाल्ने र फेरि सबैलाई मिक्स गर्ने। अब मासु 75% पाकिसकेको छ। यो माथि मैले मुला राखे र सबैलाई चलाउँदै मुलासँग मिक्स गरे। अब यसमा म स्वाद अनुसार नुन हाल्न गइरहेछु र नुनलाई पनि मिक्स गर्दै चलाउने। अब यसको माथि मैले अघि काटेर राखेको टमाटरलाई पनि हाले। फेरि सबैलाई दुई तिन पल्ट मजाले चलाउँदै मिक्स गरे। त्यसपछि छोपेर 3-4 मिनट जति पाक्न दिने, तर बीच बीचमा ढक्कन खोल्दै 1-2 पल्ट चलाउँदै गर्ने। तिन चार मिनट पाकिसकेपछि माथिबाट अलिकति पानी हालेर मुलालाई पाक्न दिने र फेरि छोपेर यसलाई 4-5 मिनट पाक्न दिने। चार पाँच मिनटपछि दुवै मासु र मुला राम्रोसित पाकिसकेको छ। मुलालाई मैले ठुलो ठुलो काटेकोले गर्दा यो फ्यात्त भएर गलेको छैन। र अब अन्तिममा काटेको धनियाँ हालिदिने। त्यसपछि हाम्रो ब्रोइलर र मुलाको ग्रेभी तयार भयो। ल हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो भएको छ, होइन त? रेसिपी मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियो हेर्दै गर्नुहोला। तबसम्मको लागि नमस्ते।